Good morning. Good morning. तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। Good morning, Nepal. Good morning, Nepal. गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। एउटा भनाइ छ, दुनियाँ समयअनुसार बदलिन्छ, तपाईँ आफ्नै हिसाबमा बदलिनुहोस्। दुनियाँले जेसुकै हुन्, दुनियाँ जुनसुकै गतिमा जाओस्, तर तपाईँ आफ्नै हिसाबमा राम्रो गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। र यो प्रेरक भनाइसहित आजको कार्यक्रमको सुरुवात गरौँ। र कार्यक्रमको सुरुवात सुन्दर तस्बिरबाट गर्दै आइरहेका छौँ। र पहिलो तस्बिर हामी यहाँ राख्न चाहन्छौँ। शङ्कर पौडेलजीले पठाउनु भएको तस्बिर, यो ट्विटरमा पठाउनु भएको छ @officialgm नेपालमा उहाँले यो तस्बिर राख्नु भएको छ। र तस्बिरसँगै उहाँ क्याप्सनमा लेख्नुहुन्छ, आफ्नो पहिचान आफैले बनाउने हो। यस्तो पहिचान बनाउनुहोस् कि कसैले चाहेर पनि त्यसलाई नकार्न नसकोस्। पाटन सङ्ग्रहालयको उहाँले तस्बिर राख्नु भएको छ र पाटन सङ्ग्रहालयलाई देखाउँदै उहाँ भन्नुहुन्छ, यही पाटन सङ्ग्रहालयलाई हेर्नुहोस्, उभिएको छ आफ्नो पहिचानसहित निर्धक्क छाती फुलाएर दशकौँदेखि। सक्छ कसैले होइन भन्न? यो चाहिँ पाटन दरबार परिसरको तस्बिर सहित शङ्कर पौडेलजीले क्याप्सनमा लेख्नुभएको कुराहरू थियो। र अर्को तस्बिर पठाउनु भएको छ, सुन्दर तस्बिर पठाउनु भएको छ दिनेश बुढाथोकीले। र तस्बिरमा क्याप्सनसहित उहाँ लेख्नुहुन्छ, लाइफ डजन्ट ह्याभ टु बी हाउ यु थिङ्क इट इज, इट्स अल अबाउट पर्सेप्सन भनेर लेख्नुभएको छ। र उहाँले लेख्नुभयो जस्तै, जीवन तपाईँ हामीले सोचेको जस्तो हुँदैन र यो एउटा जीवन आफ्नो गतिमा गइरहेको हुन्छ र तपाईँ त्यसलाई राम्रो सोच्नुभयो, राम्रो ढङ्गले चाहिँ सकारात्मक सोच ल्याउनु भयो भने पक्कै पनि जीवन राम्रै ढङ्गबाट सोच्न सकिन्छ, अगाडि बढ्छ भन्ने खालको उहाँले यो क्याप्सन लेख्नुभएको छ। र माई मर्निङ सेक्सनमा थियो यी तस्बिरहरू। र तपाईँ पनि यस्ता कुनै तस्बिरहरू राख्न चाहनुहुन्छ अथवा अन्य कुनै सूचनामूलक जानकारीमूलक सन्दर्भहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई हाम्रो ट्विटर र फेसबुक एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। फेसबुकमा पठाउनको लागि तपाईँले ktv.gmn, त्यसै गरी ट्विटर ह्यान्डलमा पठाउनको लागि @officialgm नेपालमा तपाईँले पठाउन सक्नुहुनेछ। र आज हामी विषयवस्तु उठाउँदैछौँ सुदूरपश्चिमका विषयमा। सुदूरपश्चिमका केही मानिसहरू भन्ने गर्छन् कि घाम पनि अस्ताउन मात्रै आउँछ यहाँ, अर्थात् सुदूरपश्चिम भेगले दशकौँदेखि उपेक्षा सहिरहेको छ, राज्यबाट उपेक्षा सहिरहेको छ। प्राकृतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, क्षमताको रूपमा धेरै प्रचुर सम्भावनाहरू छ सुदूरपश्चिमसँग, तर मात्र त्यहाँ अभाव छ। राज्यले केही एउटा बाटो दिने, आर्थिक रूपमा केही सहयोग गरिदिन सके, त्यहाँ प्रचुर सम्भावनाहरू छ। आज हामी सुदूरपश्चिमको पर्यटकीय सम्भावनाहरू, प्राकृतिक सम्भावनाहरू के छन्, यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामी कुराकानी गर्न गइरहेका छौँ अमरबहादुर शाही, जो पर्यटन व्यवसायी पनि हुनुहुन्छ र सुदूरपश्चिमको विभिन्न पर्यटकीय गन्तव्यहरूका विषयमा उहाँले खोजी गरिरहनु भएको छ। सँगै पर्यटन व्यवसायलाई प्रवर्धन गर्नुको लागि, विकास गर्नुको लागि विभिन्न ढङ्गबाट काम पनि गरिरहनु भएको छ। र सुदूरपश्चिममा पर्यटकीय रूपमा के सम्भावनाहरू रहेका छन् भन्ने विषयमा कुराकानी गर्नको लागि उहाँ जोडिसक्नु भएको छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। अमरजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। हामी केही बेरमा उहाँसँग कुराकानी गर्नेछौँ, हामी सम्पर्क गरिरहेका छौँ। र सुदूरपश्चिमका केही त्यस्ता दृश्यहरू यहाँ राख्न चाहन्छु कि सुदूरपश्चिम भन्ने बित्तिकै हाम्रो दिमागमा आउँछ शुक्ला फाँट, त्यसै गरी खप्तड, रारा लगायतका चर्चित स्थानहरू त्यहाँ रहेका छन् सुदूरपश्चिममा। यी सुदूरपश्चिमको केही दृश्यहरू तपाईँलाई राख्न चाहन्छु। मुगुको रारा, कञ्चनपुरको शुक्ला फाँटा, बैतडीको खप्तड, बर्दियाको ठाकुरद्वारा, डोल्पा, बडीमालिका लगायत थुप्रै रमणीय तथा पर्यटकीय गन्तव्य त्यहाँ सुदूरपश्चिममा रहेका छन्। सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरू सम्भावना भएर पनि ओझेलमा परेका छन्।
पर्यटकीय गन्तव्यको प्रचार प्रसार र पूर्वाधार विकासको अभावमा सुदूरपश्चिमका अधिकांश गन्तव्यहरू नेपालीकै लागि नजिकको तीर्थ हेला जस्तै भएका छन्। आफ्नै मुलुकको यस्ता मनमोहक र रमणीय स्थलहरू नजिकबाट निहाल्न नपाउनु हामी नेपालीहरूको विडम्बना हो। साथै अधिकांश विदेशी पर्यटकले समेत नेपालमा र खास गरी आज हामी सुदूरपश्चिमका विषयमा बोलिरहेका छौँ। सुदूरपश्चिममा यस्ता मनमोहक दृश्यहरू छन् जुन हामी तपाईँलाई देखाउँदै जानेछौँ र कुराकानी पनि गर्नेछौँ, यहाँका गन्तव्यहरूका विषयमा कुराकानी पनि गर्नेछौँ र त्यस्ता सौन्दर्यहरू हामीले बेच्न सकिरहेका छैनौँ, उनीहरूलाई देखाउन सकिरहेका छैनौँ, प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। यही विषयमा कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरिरहेका छौँ सुदूरपश्चिममा पर्यटकीय सम्भावनाका विषयमा र सुदूरपश्चिम भौगोलिक रूपमा, सांस्कृतिक रूपमा तथा अन्य प्राकृतिक दृष्टिकोणले एकदमै प्रचुर सम्भावना भएको क्षेत्र हो। मात्र हामीले त्यहाँ पहिचान गर्न सकिरहेका छैनौँ, त्यहाँका गन्तव्यहरूको खोजी गर्न सकिरहेका छैनौँ र केही गन्तव्यहरू चर्चामा रहेका छन्। जस्तो राराको कुरा गऱ्यौँ अघि हामीले, त्यसै गरी सुक्लाफाटा, खप्तड लगायतका अरू, त्यस्तै बर्दियाको ठाकुरद्वारा, डोल्पा, बडीमालिका लगायतका स्थानहरूका अलि बढी चर्चामा रहेका छन् र यस्ता धेरै स्थानहरू, यस्ता धेरै गन्तव्यहरू रहेका छन् सुदूरपश्चिममा जसको पहिचान हुन सकिरहेको छैन, त्यो गन्तव्यको खोजी हुन सकिरहेको छैन र पहिचान भएका र यस्ता चर्चित रहेका गन्तव्यहरूसम्म पनि सहज रूपमा जान सक्ने यातायातको साधनहरू त्यहाँ रहेका छैनन्, भौतिक पूर्वाधारहरू बन्न सकिरहेका छैनन् र पर्यटकहरू त्यहाँ पुगेर बस्न सक्ने स्थानहरूको समेत हामीले विकास गर्न सकिरहेका छैनौँ। हामी रारा जान्छौँ र रारा जानको लागि पनि सहज यातायातको सुविधाहरू छैन। हामी नेपालगञ्जबाट हवाई यातायातमा जानुपर्ने अवस्था छ। हामी यदि सडक मार्गबाट त्यहाँ जान सक्ने अवस्था थियो भने खर्च पनि कम हुने थियो र अन्य त्यहाँसम्म पुग्ने अन्य स्थानहरूको पनि हामी पर्यटकीय रूपमा विकास गर्दै त्यहाँसम्म लैजान सक्ने अवस्था हुने थियो र यस्ता धेरै अन्य स्थानहरू रहेका छन् जहाँ हामीले प्रचुर मात्रामा प्रचार प्रसार गर्न सकिरहेका छैनौँ र हामी आफ्नै कुराकानी गर्ने हो भने पनि हामी अन्य क्षेत्रहरू जान्छौँ, हामी बरु घुम्नको लागि विदेश जाने गर्छौँ। तर देशभित्रै रहेका यस्ता रमणीय प्राकृतिक रूपमा यति सम्पन्न, यति रमणीय स्थानहरू छन् जो चाहिँ त्यहाँ पुगिसकेपछि अचम्म, छक्क, तपाईसँग जे भावनाहरू छन् सबै त्यहाँ पोखिन थाल्छन् र हामी त्यस्ता स्थानहरूसम्म हामी गइरहेका छैनौँ। आफ्नै स्थानीय यस्ता स्थानहरूको प्रचार प्रसार गर्नको लागि त्यहाँ गएर चाहिँ अलिकति भनी प्रवर्धन गर्नको लागि र 2-4 पैसा हामी खर्च गर्छौँ र आफ्नै स्थानमा गएर त्यस्ता ठाउँहरूको प्रवर्धन गर्न सक्यौँ भने पक्कै पनि त्यहाँको स्थानीय वेशभूषा, संस्कृति, भाषा, संस्कृति यो सबैको एउटा विकास हुने थियो। पर्यटनको विकास हुनु भनेको समग्र देशको विकास हुने हो र सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकासमा लागिरहेका र पर्यटन व्यवसाय समेत गरिरहेका अमर बहादुर शाही हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। हजुर नमस्कार, धन्यवाद। र आज हामी सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकास विस्तारको विषयमा कुराकानी गरिरहेका छौँ र सुरुमा अहिले सुदूरपश्चिममा पर्यटकहरूको चहल पहल कस्तो छ, यो कोभिड-19 पछिको अवस्था? अहिलेको समय चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ विशेष गरेर पर्यटन, सुदूरपश्चिमको पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारको लागि सबैभन्दा उपयुक्त समय भएको जस्तो लाग्छ। किनभने अब नेपालीहरूले पनि अहिले विदेशमा धेरै ठाउँ जान सक्ने अवस्था छैन र त्यस्तै विदेशीहरू पनि यहाँ नेपालमा आउन सक्ने अवस्था रहेको छैन। त्यसैले आन्तरिक पर्यटकको लागि विशेष गरेर यो सुदूरपश्चिमका पर्यटकीय स्थलहरू जस्तो अब रारा, खप्तड, सुक्लाफाटा, बर्दिया, डोल्पा यी क्षेत्रहरू चाहिँ निश्चय पनि आन्तरिक पर्यटकको उसमा चाहिँ रोजाइमा परेका छन् र यो समग्र भनौँ न राजनैतिक हिसाबले चाहिँ यो विभिन्न क्षेत्र, विभिन्न प्रदेशमा बाँडिए पनि हामीले यसलाई चाहिँ हराएका टुरिस्टले चाहिँ यसले चाहिँ वाइल्ड वेस्ट को रूपमा चिनाएको छ सबै क्षेत्रहरूलाई। र म भर्खरै खप्तड पुगेर आएँ, 12 जनाको टोली लिएर आएँ। त्यहाँ जाँदाखेरि पनि हामी आउँदाखेरि पनि अरू जाने मान्छेहरू पनि त्यो लगिरहेछन्, गइरहेछन्। सुक्लाफाटा पनि त्यतिकै छ। बर्दियामा नै अहिले आन्तरिक पर्यटकहरूको राम्रै चहल पहल सुरु भएको छ। रारा त अब भनौँ अब कुनै दिनमा त त्यहाँ त अब रारामा त निकै मान्छेको भिड नै लाग्ने गरेको छ र समग्रमा भन्दाखेरि आन्तरिक पर्यटकको चाहिँ यो क्षेत्रमा चाहिँ अहिले चहल पहल सुरु भएको छ।
अमरजी, अब अलिकति पर्यटकीय गन्तव्यहरू जुन चाहिँ हामी खोजी गर्न सकिरहेका छैनौँ सुदूरपश्चिममा, त्यस्ता गन्तव्यहरू के कति अवस्थामा छन्, राज्यले त्यस्ता गन्तव्यहरू खोज्न के गर्नु पर्ला, यो विषयमा बताइदिनुहोस् न। अब राज्यको हिसाबले हेर्नु भने अब लगानीको हिसाबले चाहिँ राज्यको नै पहिलो उसमा प्राथमिकता पर्नुपर्ने हो, तर त्यो हुन सकेको छैन। जस्तो तपाईँहरूलाई पनि थाहा छ, रारामा बस्नको लागि त्यति भनौँ न जति हुनुपर्ने हो त्यो हुन सकेको छैन, एउटा दुईटा लजहरू छ। त्यस्तै खप्तडमा पनि जुन त्यो उहाँहरूले बिल्डिङ बनाएको छ त्यसको चाहिँ अब सही सदुपयोग हुन सकेको छैन, कतिपय त जीर्ण भएर सदुपयोग नभएर जीर्ण भएको अवस्थामा छ। र अरू ठाउँमा चाहिँ अब कतिपय निजी क्षेत्रले गरेको ठाउँमा चाहिँ अब राम्रै सेवा सुविधा पाइरहेको छ, जस्तो ठाकुरद्वारा कुरा होस् चाहे शुक्लाफाटा कुरा होस् होइन, त्यहाँ निजी क्षेत्रको लगानी भएको हुनाले चाहिँ त्यहाँ चाहिँ पर्यटकले दुःख पाउनु पर्ने अवस्था छैन। र तर रारा र खप्तडको उसमा चाहिँ हामीलाई अझै पनि निकै बसोबास यो अरू उसको चाहिँ निकै सुधार गर्नुपर्ने देखिन्छ। अमरजी, अहिले हामी कुराकानी गरिरहेका छौँ केही स्थानहरू जस्तो राराको विषयमा, त्यसै गरी शुक्लाफाट खप्तडका विषयमा कुराकानी गरिरहेका छौँ। अरू त्यस्ता स्थानहरू छन् जो प्रचुर सम्भावना छन् तर अलिकति हामी त्यसलाई खोज्न सकिरहेका छैनौँ, अलि ओझेलमा परेका छन्, त्यस्ता स्थानहरू छन्? अब जस्तो त्यसमा चाहिँ अब हामीले कुन हिसाबले हेर्ने, धार्मिक हिसाबले हेर्ने हो भने त्यस्ता धेरै ठाउँहरू अझ छुटेका छन्, जस्तो बडीमालीका कुरा होला, त्यस्तै उग्रताराहरू, शैलेश्वरी। अब कुन पर्यटन हिसाबले जस्तो भनौँ न, अब हामीले धार्मिक पर्यटक हिसाबले भने त त्यस्तो गन्तव्यहरू अझै छुटेका पनि छन्। अर्को कुरा जस्तो ट्रेकिङ उसको लागि हो भने अपी बेस क्याम्प, सैपाल बेस क्याम्प, यिनीहरूको चाहिँ अब अलि छुटेका छन्। र निश्चय पनि यो क्षेत्र चाहिँ अझै पनि नेपालीहरूको लागि चाहिँ अझै 2-3 वर्षको लागि कुट्नुपर्ने नै अवस्था हुन्छ। नेपालीहरू पनि अब जस्तो भने युज टु यदि हुन सकेका छन् ट्रेकिङप्रति। अब अरूमा त अब जस्तो यो जस्तो हाम्रो भनौँ न बर्दियादेखि शुक्लाफाटा जोडिँदाखेरिको कुरा आउँदाखेरि टिकापुर त्यहाँ जोडिन्छ, घोडाघोडी ताल त्यहाँ जोडिन्छ, कर्णाली चिसापानी जोडिन्छ। त्यस्तै अब अरू ठाउँहरू पनि बिचबिचमा चाहिँ त्यो पर्यटकीय स्थल जोडिन्छन्, जस्तो बेदकोट तालहरू आउँछ शुक्लाफाटा जाँदाखेरि, लिङ्गाको कुरा आउँछ, झिलमिला तालहरू आउँछ होइन। त्यस निश्चय पनि अब एक ठाउँ एउटा हाम्रो मेन डेस्टिनेसन बनायो भने त्यो बिचमा अरूहरू चाहिँ त्यतिकै अटोमेटिकली जोडिन्छ जस्तो मलाई लाग्छ। र एउटा गन्तव्य निर्माण गर्नको लागि धेरै कुराहरू त्यसमा जोडिएका हुन्छन्, त्यहाँसम्म पुग्ने यातायातका कुराहरू हुन्छन्, पर्यटकले गर्ने खर्चका विषयहरू हुन्छन्, समयको कुरा हुन्छ, भौतिक पूर्वाधारको अवस्था हुन्छ। यसलाई एउटा प्याकेजको रूपमा विकास गर्नको लागि चाहिँ के गर्नु पर्ला? राज्यले जस्तो राज्यसँग त यो पर्यटन क्षेत्रको लागि भनेर अर्बौं रुपियाँ खर्च गरिरहेको हुन्छ र त्यस्ता गन्तव्यहरूमा चाहिँ खास गरी अलिकति सस्तो रूपमा, सर्वसुलभ रूपमा चाहिँ एउटा गन्तव्य निर्माण गर्नको लागि राज्यले चाहिँ कसरी विकास गर्नु पर्ला? त्यसमा चाहिँ राज्यले चाहिँ विशेष गरेर मेरो बुझाइमा चाहिँ भौतिक पूर्वाधारमा जहाँ कि हामीले अब प्राइभेट सेक्टरले ठुलो लगानी गर्न सक्दैन त्यसमा विशेष ध्यान पुर्याउनु पर्ने जस्तो लाग्छ। जस्तो मैले भने खप्तडमा चाहिँ होटलको अब हुन सकेको छैन। उहाँहरूले मैले सुनेको छु पर्यटन बोर्डले चाहिँ केही काम गरिरहेको छ, तर त्यो कामको गति, त्यो कामको स्थायित्व कहिलेसम्म हुने भन्ने त्यसमा पनि शङ्का गर्नुपर्ने अवस्था छ। जस्तो अहिले त अब सोसियल मिडिया छ, जस्तो तपाईँहरू अब टेलिभिजनहरू छ होइन, सञ्चारकर्मीहरूकोले यो प्रचार प्रसारको हिसाबले चाहिँ निकै अगाडि बढिसकेको छ। त्यो ठाउँ छ भन्ने कुरा धेरै मान्छेले थाहा छ, तर त्यो ठाउँमा जाँदाखेरि दुःख पनि पाइन्छ कि भन्ने डर अझै मान्छेहरूमा छ होइन। त्यो कुरामा चाहिँ अलिकति भौतिक पूर्वाधारको कुरामा चाहिँ राज्यले विशेष पहल गर्नुपर्छ। र अनि कस्तो भने बहुत राज्यले पनि प्राइभेट सेक्टरलाई पनि सँगसँगै लान सक्नुपर्ने अवस्था आउनु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। राज्यमा बस्ने राज्यको भन्ने त्यो मान्छे सम्बन्धी मान्छेहरू त्यहाँ पुग्न साथ म नै सबै कुरा जाने, मैले नै सब कुरा जानेको छु भन्ने हिसाबले काम गर्छन्। यसले चाहिँ कस्तो भने पर्यटन विकासको लागि चाहिँ गतिलाई चाहिँ बढाउन सक्दैन जस्तो लाग्छ। सुदूरपश्चिमका कतिपय पर्यटकीय गन्तव्यहरू चाहिँ छिमेकी मुलुक भारतसँग नजिक छन् र भारतीय पर्यटकहरूलाई समेत हामीले आकर्षण गर्न सक्यौँ भने लाखौँ पर्यटकहरू त्यो क्षेत्रमा आउन सक्ने सम्भावना छ। ती भारतीय पर्यटकहरूलाई आकर्षित गर्न हामीले के गर्नुपर्छ? अब अहिलेको समय त अझै पनि मैले सुनेको छु यो भारतीय पर्यटकहरूलाई नेपाल प्रवेश खुला भएको छैन पर्यटकहरूको लागि होइन। त्यसले गर्दाखेरि पनि अब पहिले त त्यो नै खोल्नु पर्यो। अरू कुरा चाहिँ हामीले बोर्डर सिटी होइन उसमा चाहिँ अब अलिकति प्रमोसनल उसमा चाहिँ जानु पर्यो।
प्रचार प्रसारमा जानु पर्यो र त्यो प्रचार प्रसारको चाहिँ कस्तो भने कुरा गर्ने हिसाबको प्रचार प्रसार होइन कि त्यसमा चाहिँ रिजल्ट ओरिएन्टेड प्रचार प्रसार हुनु पर्यो। त्यो भनेको कस्तो भने निजी क्षेत्र जसले काम गरिरहेको छ, जोसँग केही सोचहरू छ, जोसँग केही आइडियाहरू छ, त्यसलाई चाहिँ क्याच गर्न सक्नु पर्यो राज्यले। र यसमा पनि राज्य र निजी क्षेत्र चाहिँ सँगसँगै जानुपर्ने देखिन्छ। र हामी विदेशी पर्यटक मात्र होइन, आन्तरिक पर्यटकको सङ्ख्या पनि अहिले ठुलो छ। नेपालीहरू सयौँ हजारौँ नेपालीहरू अहिले विदेश घुम्न गइरहेका छन् र ती विदेश घुम्न गएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? निश्चय पनि अब विदेश भन्दा अब नेपालका कतिपय ठाउँहरू चाहिँ एकदमै रमणीय छन् भने, चाहे त्यो प्राकृतिक हिसाबले अगाडि होस् चाहे सांस्कृतिक हिसाबले पनि अगाडि छन्। एकचोटि नेपाल पनि घुम्नुहोस्। अझ हामी कतिपय क्षेत्रमा नेपाललाई पनि के छ भने पर्यटन भनेको चाहिँ, नेपालको पर्यटन भनेको चाहिँ खालि एभरेस्ट रिजन, अन्नपूर्ण रिजन र चितवन लुम्बिनीसम्म मात्र हो भन्ने बुझाइ छ। त्योभन्दाको पनि अझ फरक तारको पर्यटन यो वाइल्ड वेस्ट नेपालमा छ, रारा छ, बर्दिया छ, शुक्लाफाटा छ, खप्तर छ होइन, यो विभिन्न पर्यटक स्थलहरू छन्। त्यो ठाउँको पनि अवलोकन गर्नुहोस् र तपाईँले साँच्चै त्यो ठाउँले चाहिँ रमणीयताले तपाईँले चाहिँ एकदम आकर्षक दिनेछ, तपाईँलाई सन्तुष्टि दिनेछ। नेपाल पनि विदेश जतिकै तपाईँलाई चाहिँ खुसी तुल्याउनेछ भन्ने मलाई लागेको छ। एकचोटि अब यो क्षेत्रहरू घुम्नुहोस्। अनि कतिपय ठाउँमा अर्को कुरा के छ भने मान्छेहरूले चाहिँ टुर अपरेटर थ्रो जाँदाखेरि महँगो पर्छ भन्ने सोचाइ छ। त्यो सोचाइलाई पनि अलिकति हटाउनुहोस्, किनभने टुर अपरेटर थ्रो गयो भने तपाईँहरूको चाहिँ अब सबै सुविधा सेवा सुविधादेखि लिएर सुरक्षाको हिसाबले होस् र अहिले चाहिँ अब यो प्राइसहरू धेरै कम आइसकेको छ, किनभने कोभिडले गर्दा अहिले विदेशी विदेशी पर्यटक आउनु सम्भावना छैन। एयरलाइन्सहरूले पनि स्पेसल प्याकेजहरू निकालिरहेको छ होइन। यही उसमा चाहिँ हामी चाहिँ पहिले उसमा चाहिँ बुद्ध एयरसँग मिलेर चाहिँ यो क्षेत्रको लागि कसरी के गर्नुमा संयुक्त रूपमा जान सकिन्छ भन्नेमा काम गरिरहेका छौँ। र निश्चय पनि विदेशी भूमि भन्दा यो नेपालको चाहिँ यो विशेष गरेर तपाईँहरूको लागि नौलो क्षेत्रहरूमा घुम्नुहोस्। यो क्षेत्रको लागि तपाईँहरूलाई हामी स्वागत गर्न अमरजी, एउटा चाहिँ पर्यटन व्यवसायहरूले पनि त्यस्ता गन्तव्यहरूको अलिकति मार्केटिङ गर्न नसकेको, प्रचार प्रसार गर्न नसकेको हो? निश्चय पनि हो, किनभने अब कतिपय अवस्थामा के थियो भने हामी जुन हाम्रो सोच नै के थियो भने नेपालीहरू पनि पर्यटक होइनन् भन्ने सोच यो धेरै 2-3 वर्ष अगाडि चाहिँ यो पलाएको थियो। किनभने उहाँहरू पनि अब जो जान्थे उहाँहरू आफै घुम्ने, ट्राभल एजेन्सी टुर अपरेटर थ्रो नजाने थियो होइन। तर अब पछिल्लो दिनमा चाहिँ यो केही बाध्यता पनि परेको छ। अब निश्चय पनि अब टुर अपरेटरहरूले पनि नेपालीलाई एउटा पर्यटकको रूपमा लिएर उहाँहरूले चाहिँ यो विभिन्न गन्तव्यमा पुर्याउनु पर्ने प्रयास गर्नुपर्ने अवस्था छ। यो सँगै अर्को के मैले देखिरहेको छु भने स्थानीय तह जो आफ्नो क्षेत्रको विकास होस्, प्रचार प्रसार होस्, पर्यटकीय रूपमा विकास होस् भन्ने चाहन्छ। प्रदेश सरकार छ, केन्द्र सरकार छ, तपाईँहरू निजी क्षेत्र पर्यटन व्यवसायहरू हुनुहुन्छ। यो सबै पक्षबीच समन्वय नहुँदाखेरि, समन्वय गर्ने एउटा संयन्त्र प्रभावकारी नहुँदाखेरि पनि यो समस्या आएको हो कि? निश्चय नै यो हो, किनभने अब यो काम गर्ने र कुरा गर्नेहरूको कहिल्यै मेल हुँदैन जस्तो लाग्छ। जो कुरा गरेर हिँड्छन् उनीहरू काम गर्नेसँग सम्बन्धित हुँदैन, काम गर्नेसँग नजिक आउन चाहँदैन, र जो काम गर्नेहरू छन् उनीहरू कुरा गर्ने जान्नेसँग नजिक हुँदैनन्। र जहाँसम्म राज्य कुरा छ यहाँ चाहिँ बढी काम भन्दा कुरा बढी हुन्छ, निजी क्षेत्र चाहिँ बढी काममै हुन्छ होइन। यो चाहिँ अलिकति काहीँ नमिले जस्तो मलाई पनि लागेको छ। एउटा नि जस्तो अब कोही एकजना पर्यटक मानौँ काठमाडौँ अथवा चितवन जुनसुकै स्थानबाट पनि शुक्लाफाट जान चाहन्छन् अथवा खप्तर जान चाहन्छन् अथवा रारा जान चाहन्छन् अथवा ठाकुरद्वारा जान चाहन्छन्, उनीहरू चाहिँ यातायातको अवस्था, खर्चको अवस्था होइन, यो अलिकति बताइदिनुहोस् न। कति मानिसहरूलाई कति समय लाग्छ, कति खर्च लाग्छ भन्ने पनि ज्ञान नहुँदाखेरि पनि के गर्ने भन्ने एउटा अलमलमा परेको हुनसक्छ। उहाँहरूलाई अलिकति सुनिश्चित हुने, ढुक्क हुने बाटो देखाइदिनुहोस् न। अब जस्तो के अरे बर्दिया र शुक्लाफाटाको कुरा गर्नुहुन्छ भने यो चाहिँ अब नेपालमा चाहिँ यातायातको राम्रो सञ्जालमा जोडिएको छ। यसमा चाहिँ अब धेरै दिन पनि समय पनि लाग्दैन, धेरै खर्चको हिसाबले पनि धेरै लाग्दैन। अब त्यो त अब तपाईँ चाहिँ कुन हिसाबको होटेलमा कुन उसमा बस्नुहुन्छ भन्ने त्यो कुरामा होला। तर पनि अब बर्दियाको एभरेज भनौँ न 2 दिनको बसाइमा चाहिँ एभरेज तपाईँको 5-6 हजारले पनि पुग्छ होला। त्यस्तै शुक्लाफाटामा त त्यति पनि अझ पर्दैन, त्यही एभरेज चाहिँ 5 हजारले 2 रात 3 दिनको हुन्छ। तर तपाईँहरू जुन टेस्ट छ नि जुन यो यहाँको वाइल्ड लाइफले दिन्छ त्यो चाहिँ तपाईँ हामीले देखिरहेको चितवनको वाइल्ड लाइफ चितवनमा पाउन सक्दैन। त्यसैले चाहिँ यो फरक छ कि पैसाको खर्च एउटा
अलिक चितवनभन्दा टुरिज्म 1-2 डाइभर्सिटी पनि हजारको तपाईँ भेट्न धेरै सक्नुहुन्छ। फरक खालको धेरै फरक छ को यहाँको अब धेरै कुराहरू फरक छ। तर त्यस्तै राराको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ अब काठमाडौँबाट चाहिँ एभरेजमा चाहिँ अब त्यही 25,000 देखि 30,000 को बिचमा विभिन्न प्याकेजहरू निकालिरहेका छन्। त्यो भनेको दुईटा सेक्टर फ्लाइटको कुरा अब यति नेपालगञ्जसम्म फ्लाइट, त्यहाँबाट फेरि तालसादसम्म पनि फ्लाइट, 2 सेक्टर हवाई हो। र खप्तडको चाहिँ गर्नुहुन्छ भने यो चाहिँ खप्तडको लागि चाहिँ 5-6 दिन नै भनौँ न 6-7 दिन नै छुट्याउनु पर्छ। र अब कुन हिसाबमा जाने हो, टुर अपरेटर थ्रो जाने हो भने अलिकति सेवा तपाईँले सुविधा त्यस्तो कुनै माथि प्याकेज हुन्छ। बनाउनु भएको छ? एकदम छोटकरीमा हामीसँग समय कम छ, त्यस्ता कुनै हामी- प्याकेज हामीसँग बनाउनु भएको छ अब जस्तो कि हामी रारा चाहिँ- जानको लागि, खप्तर जानको लागि, अथवा यो ठाउँ जानको लागि यस्ता यति खर्चमा यति समयमा भन्ने प्याकेज बनाउनु भएको छ? छ त्यो प्याकेज छ। जस्तो राराको लागि चाहिँ हामीसँग त्यही अब 29,000 को उसमा छ, 2 नाइट 3 डेज हो होइन जम्मा। अनि त्यस्तै वाइल्ड लाइफ सफारी भनेर छ, 2 नाइट बर्दिया र 1 नाइट शुक्लाफाटा, त्यसको पनि त्यही 25,000 पर्छ। त्यसमा चाहिँ एयरफेयर इन्क्लुड गर्दाखेरि चाहिँ अलिकति बढी भएको जस्तो देखिन्छ। तर जुन सुविधा एड छ त्यो हिसाबले हेर्ने हो भने त्यो प्राइस चाहिँ रिजनेबल नै हो। खप्तरको लागि चाहिँ हामीले 5 नाइट 6 डेजको प्याकेज निकालेको छौँ। त्यो चाहिँ अब 39,000 देखि लिएर स्टार्टिङ छ। अब त्यसमा चाहिँ अब सबै अब क्याम्पिङको कुराहरू आउला होइन, अब एकोमोडेसनको कुराहरू, खानाहरू र एयरफेयर सहित इन्क्लुड काठमाडौँ धनगढी एयरफेयर, धनगढी डोटी एयरफेयर, राउन्ड ट्रिप एयरफेयर समेत गरेर हो। हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसायी अमर बहादुर शाही। हामीले आज कुराकानी गऱ्यौँ सुदूरपश्चिममा रहेका पर्यटकीय गन्तव्यहरू र केही पर्यटकीय गन्तव्यहरू एकदमै चर्चामा रहेका छन् र त्यसबाहेक पनि सुदूरपश्चिममा धेरै त्यस्ता गन्तव्यहरू छन् जसको खोजी हुनु, प्रसार हुन जरुरी छ। र सुदूरपश्चिम तपाईँ जहाँ जानुहोस् त्यो नै एउटा गन्तव्य हो, त्यस्तो स्थान रहेको छ सुदूरपश्चिम, र हामी त्यहाँ पुग्न मात्र सकिरहेका छौँ, गइरहेका छौँ। र आज हामी सुदूरपश्चिमको भौगोलिक, सांस्कृतिक र प्राकृतिक रूपमा के कस्तो छ, कतिको सम्भावना छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र हामी यस्तै विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ। र आजको गुड मर्निङ नेपालको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय, नयाँ प्रसङ्गका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।